हेलो नमस्ते एंड वेलकम टू माई चैनल गाइस। आज म यस्तो तपाईहरुलाई एउटा राम्रो फोटो खिच्ने तरिका भन्छु नि, त्यो तरिकाले तपाईले फोटो यदि खिच्नु भयो भने नि तपाईको साथीहरु सफ्ट ढल्छन्। तपाईहरु प्रोफेशनल फोटोग्राफर जस्तो फोटो खिच्न सक्नुहुन्छ तपाईको मोबाइलबाटै के, तपाईसँग यदि आइफोन छ भने चाहिँ। सरी गाइज, मैले आजको यो भिडियो चाहिँ स्पेसली आइफोन युजरहरूको लागि बनाइरहेको छु होइन। यदि तपाईँ स्यामसङ युज गर्नुहुन्छ, एन्ड्रोइड फोन युज गर्नुहुन्छ भने पनि तपाईँहरूलाई चाहियो भने त्यो भिडियो मलाई भन्नुहोला, म पछिबाट बनाउँछु होइन तपाईँहरूको लागि। तर चाहिँ आजलाई चाहिँ आइफोन युजरहरूको लागि एकदमै विदाउट डाउनलोडिङ एनी एप, कुनै एप डाउनलोड गर्नु पर्दैन, आइफोनमा इनबिल्ट तपाईँको चाहिँ फिचर युज गरेर होइन एकदमै राम्रो फोटो खिच्न सकिन्छ। आज मैले यो भिडियोमा देखाउन गइरहेको टेक्निक युज गरेर तपाईँले कुनै पनि मुभिङ अब्जेक्ट, जस्तै बस भयो, राति बत्ती बलिरहेछ बसमा होइन, मुभ भइरहेछ, अनि त्यसपछि कारहरू, अनि त्यसपछि बाइकहरू यदि मुभ भइरहेछ भने होइन, त्यो बेलाको फोटोग्राफी पनि गर्दाखेरि पनि निकै राम्रो आउँछ होइन। त्यो फोटोहरू चाहिँ मैले अहिलेसम्म यो मोबाइलबाट खिचेको छु होइन, क्यामराबाट खिचेको छु होइन, मैले त्यो पनि सेयर गर्छु। एकदमै राम्रो छ होइन, प्रोफेसनल आउँछ। पहिला चाहिँ के हुन्थ्यो भने, जस्तै डिएसएलआर क्यामरा चाहिन्थ्यो होइन, विदाउट डिएसएलआर क्यामरा चाहिँ यस्तो खालको फोटो खिच्न सक्थेन कसैले। त्यो भएको भएर प्रोफेसनल फोटोग्राफरहरूले मात्रै यो फोटो खिच्न सक्थ्यो। र मैले रिसेन्टली यसो फिचरहरू हेर्दाखेरि त आइफोनमै अभाइलेबल रहेछ आजकल यो फिचरहरू, र एकदमै सजिलो छ। तिनवटा स्टेप छ, एउटा फोटो खिच्ने, त्यसपछि चाहिँ तपाईँको सेटिङ मिलाउने, त्यसपछि अर्को स्टेप फोटो हेर्ने। त्यति त्योभन्दा बढी केही गाह्रै छैन, एकदमै सजिलो छ। ल अब चाहिँ ट्युटोरियलमा जाउँ। हेर्नुहोस् है, यो पानी बगिरहेछ, कति राम्रो लोकेसन छ होइन। यहाँनिरको लोकेसनमा चाहिँ झरना पनि छ। अब यो झरना र यो बगेको पानी, यो झरना र यो खोलामा बगेको पानीको फोटो नर्मली खिच्दाखेरि चाहिँ यस्तो आउँछ, अनि प्रोफेसनली खिच्दाखेरि चाहिँ त्यसलाई गर्ने हो भने यस्तो आउँछ। हाम्रो यस इम्पेथी च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला, धन्यवाद। सबैभन्दा पहिला चाहिँ तपाईँले आफ्नो क्यामरा अन गर्नुहोस्, क्यामराको आइकनमा टच गर्नुहोस् आफ्नो मोबाइलमा रहेको। त्यसपछि अब क्यामरा खुल्छ, कुन चाहिँ बगेको सेक्सन तपाईँले खिच्ने हो होइन, कुन भ्यू तपाईँहरूले खिच्ने हो पानीको, त्यो चाहिँ अब ठ्याक्क क्यामरामा आफ्नो सेट गरेर राख्नुहोस्। अनि फोटोको लाइभ भ्यू अन गर्नुहोस्, किनभने लाइभ भ्यू अन नगर्यो भने फेरि यस्तो फोटो खिच्न पोसिबल हुँदैन। लाइभ भ्यू भनेको चाहिँ कुनै मोबाइलमा टप राइटतिर हुन्छ भने कुनै आइफोनको मोडलमा चाहिँ टप लेफ्टतिर हुन्छ है। अब लाइभ भ्यू अन गरिसकेपछि जति सक्दो तपाईँले हात नहल्लाएर, अब यहाँ हेर्न सक्नुहुन्छ होइन, मैले पनि क्यामरा लिएर उभिरहेको छु, अलिअलि मेरो हात हल्लिरहेको छ, तर यतिले धेरै फरक पारे जस्तो लागेन मलाई फोटो होइन। मैले पनि हातले नै खिचेको यो फोटो, म अब फोटो खिच्छु। फोटो खिच्नको लागि तपाईँहरूले पनि आफ्नो क्यामरामा चाहिँ ठ्याक्क क्लिक गर्नुहोस् अथवा हातले टच गर्नुहोस्। ल अब फोटो खिच्यो है त, अब फोटो खिचिसकेपछि यसलाई एकपल्ट फोटोजमा गएर हेरौँ है त यो फोटो। अहिले हेर्दाखेरि यो फोटो नर्मल छ होइन, जस्तै नर्मल क्यामराबाट खिचेको जस्तै छ, यसमा केही पनि डिफ्रेन्स तपाईँले खासै देख्न सक्नुहुन्न। तर अब यहाँबाट चाहिँ मेन काम सुरु हुन्छ होइन, लाइभ मोडमा फोटो खिचिसकेपछि तपाईँहरूले के गर्नुहोस् भने, यो फोटोलाई अलिकति औँलाले होइन, औँलाले तानेर स्वाइप अप गर्नुहोस्, अलिकति माथि तान्नुहोस् होइन, अनि इफेक्ट्सहरू देख्नुहुन्छ त्यहाँ तपाईँले तलपट्टि, फोटोको तलपट्टि यसरी गरी, अनि सबैभन्दा दायाँपट्टि रहेको लङ एक्सपोजरमा चाहिँ गएर टच गर्नुहोस्, त्यसलाई सेलेक्ट गर्नुहोस् होइन, टच गर्नुहोस्, अनि त्यसपछि तपाईँले देख्नुहुन्छ, ल जादु होइन त यो। अब हामी पहिलाको फोटोसँग कम्पेयर गरौँ है यसलाई। अब तपाईँहरूले यो फोटो चाहिँ गएर होइन पक्कै आफ्नो इन्स्टाग्राममा हाल्नुहोस् यस्तो खालको फोटो, अनि त्यसपछि आफ्नो फेसबुकमा हाल्नुहोस्, र साथीहरूले कस्तो कमेन्ट गर्छन् एकचोटि मलाई पनि सेयर गर्नुहोला, त्यो मेरो कमेन्टमा लेखेर प्लिज मलाई इन्करेज गर्नलाई मेरो च्यानल एकचोटि सब्सक्राइब गरिदिनु होला, र यो भिडियो चाहिँ पक्कै लाइक गरिदिनु होला, सक्नुहुन्छ भने सेयर पनि गर्नुहोला है त। ल हस् त, धन्यवाद आजलाई, सी यु इन माई नेक्स्ट भिडियो, थ्याङ्क यू सो मच फर वाचिङ, ह्याभ अ गुड डे।